शिक्षक सेवा आयोग तयारी गरिरहनु भएका सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट नमस्कार। म विष्णु साउन्द माध्यमिक तह र आधारभूत तह अन्तर्गत प्राथमिक र निम्न माध्यमिक तहमा प्रथम पत्र सामान्य परीक्षामा सोधिने सूचना तथा संचार प्रविधि खण्ड गबाट आज यस भिडियो निर्माण गरेको छु, जुन भाग एक रहेको छ। भाग एकमा 25 बहुवैकल्पिक प्रश्न उत्तरहरू पाठ्यक्रममा आधारित रहेर प्रश्नहरू निर्माण गरेर तपाईँहरूकोमा यस भिडियोमा 25 प्रश्नहरू राख्नेछु। अब लागौँ हामी यस खण्डको खण्ड ग सूचना तथा प्रश्न संचार प्रविधिका विभिन्न प्रश्न उत्तरतर्फ। शिक्षा सेवा आयोग तयारी सूचना तथा संचार प्रविधि भाग एकको पहिलो प्रश्न रहेको छ। क्वेसन नम्बर 1, कम्प्युटर शब्द कुन भाषाबाट आएको हो? अप्सनहरू रहेका छन् कमा ग्रिक, खमा ल्याटिन, गमा रहेको छ संस्कृत, घमा रहेको छ उर्दू। यसको एन्सर क ख ग घ मध्येको सही अप्सन चाहिँ हामीले चुज गर्नुपर्ने हुन्छ। सूचना तथा संचार प्रविधिबाट हामीलाई 5 प्रश्नहरू सोधिने गर्दछन्। कम्प्युटर शब्द कुन भाषाबाट आएको? कमा ग्रिक, खमा ल्याटिन, गमा संस्कृत, घमा उर्दू। यसको सही एन्सर रहेको छ, सही एन्सर उत्तर ख, ल्याटिन भाषाबाट कम्प्युटर शब्द आएको। क्वेसन नम्बर 2 रहेको छ, क्वेसन नम्बर 2, कम्प्युटरको थर्ड जेनेरेसनको समयावधि कति हो? यसको अप्सन रहेका छन् कमा सन् 1945 55, खमा रहेको छ सन् 1955 65, गमा रहेको छ सन् 1965 75, घमा रहेको छ सन् 1975 90। यसको सही अप्सन क ख ग घ मध्ये सही अप्सन कुन होला त? यसको सही अप्सन रहेको छ उत्तर सी, सरी उत्तर सी भनेको ग है। सन् 1965 75 समयावधिलाई थर्ड जेनेरेसन भनिन्छ, कम्प्युटरको थर्ड जेनेरेसन भनिन्छ, उत्तर ग। तेस्रो नम्बरको प्रश्न रहेको छ, तलका मध्ये कुन दृश्य सामग्री हो? तलका मध्ये कुन दृश्य सामग्री हो? कमा रहेको छ रेडियो, खमा रहेको छ टेप रेकर्डर, गमा रहेको छ ग्रामफोन, घमा रहेको छ टेलिभिजन। तलका मध्ये कुन दृश्य सामग्री हो हामीले चाहिँ हेर्न सक्छौँ? क ख ग ख अप्सनमध्ये कुन सही अप्सन रहेको छ? यसको सही एन्सर रहेको छ उत्तर घ, टेलिभिजन चाहिँ दृश्य सामग्री हो। अन्य रेडियो, टेप रेकर्डर, ग्रामफोन चाहिँ के हुन् त? श्रव्य सामग्री हुन्। घलाई चाहिँ हामी दृश्य अथवा श्रव्य दुवै भन्छौँ, र यसमा चाहिँ दृश्यको रूपमा टेलिभिजन चाहिँ सही उत्तर रहेको छ। क्वेसन नम्बर 4 रहेको छ, क्वेसन नम्बर 4 पहिलो पुस्ता तलको मध्ये कुन पर्दैन? पहिलो पुस्ता अन्तर्गत तलका मध्ये कुन कम्प्युटर पर्दैन? कमा रहेको छ आइबिएम 1401, खमा रहेको छ इएनआइएसी, गमा रहेको छ इडिबिएसी, घमा रहेको छ युएनबिएसी 1। यसको सही अप्सन क ख ग घ मध्ये कुन सही अप्सन रहेको छ त? पहिलो पुस्ताको कम्प्युटर कुन पर्दैन? यसको सही अन्सर रहेको छ उत्तर क, आइबिएम 1401। 5 प्रश्न रहेको छ, 5 प्रश्न, एलएएनको विस्तारित रूप के हो? एलएएनको विस्तारित रूप के हो? यसको अप्सनहरू दिएका छन् कमा लोकल एरिया नेटवर्क, गमा खमा दिएको छ लार्ज एरिया नेटवर्क, गमा दिएको छ लोकल एरिया नेटवर्क, घमा दिएको छ लार्ज एरिया नेट। यसको सही फुल फर्म चाहिँ कुन रहेको छ त? क ख ग घ मध्ये सही अप्सन एलएएनको विस्तारित रूप के हो? सही अप्सन रहेको छ उत्तर ग, लोकल एरिया नेटवर्क। तपाईँहरूलाई सूचना तथा संचार प्रविधि बाट हामीलाई सोधिने प्रश्नहरू 5 प्रश्नहरू चाहिँ सम्मिलित रहन्छ शिक्षा सेवा आयोगमा, जसबाट आजको भाग एकमा 25 प्रश्न उत्तरहरू, कस्ता प्रश्न आउँछन् भन्ने विषयमा तपाईँहरूलाई एउटा नमुना प्रश्नहरू चाहिँ तपाईँहरूकोमा प्रस्तुत गर्दैछौँ। हामी 6 नम्बरको प्रश्नमा रहेका छौँ। 6 नम्बरको प्रश्न रहेको छ, विद्यार्थीहरूको नतिजाको निर्माण गर्न कुनको उपयुक्त प्रयोग हुन्छ? कुनको उपयुक्त प्रयोग हुन्छ? कमा रहेको छ एमएस वर्ड, खमा रहेको छ एमएस एक्सेस, ख गमा रहेको छ एमएस पावर पोइन्ट, घमा रहेको छ एमएस एक्सेल। कुन चाहिँ विद्यार्थीको नतिजा निर्माण गर्न उपयुक्त प्रयोग गरिन्छ? कमा एमएस वर्ड, खमा एमएस एक्सेस, गमा एमएस पावर पोइन्ट, घमा एमएस एक्सेल। यसको सही एन्सर रहेको छ उत्तर घ,
एमएक्स एक्सएल चाहिँ सही आन्सर रहेको छ। यसैगरी अर्को प्रश्न रहेको छ, सातौं नम्बरको प्रश्न, ग्राम फोन कस्तो सामग्री हो? ग्राम फोन कस्तो सामग्री हो? अप्सन रहेका छन् कमा दृश्य, खमा रहेको छ श्रव्य, गमा रहेको छ क र ख, दृश्य श्रव्य दुवै हो भनेको छ, गमा घमा भनेको छ, क र ख दुवै होइन, दृश्य पनि होइन श्रव्य पनि होइन। यसको सही अप्सन कुन रहेको छ त? क ख घ घ मध्ये सही अप्सन कुन रहेको छ? यसको सही अप्सन रहेको छ उत्तर ख, यो चाहिँ ग्राम फोन भनेको श्रव्य सामग्री हो। आठौँ नम्बरको प्रश्न यस प्रकार रहेको छ, साइबर अपराधलाई कुन ऐनले नियमन गरेको छ? खमा रहेको छ विद्युतीय कारोबार ऐन 2062, खमा रहेको छ विद्युतीय कारोबार ऐन 2063, गमा रहेको छ विद्युतीय कारोबार ऐन 2072, गमा भनेको छ विद्युतीय कारोबार ऐन 2073। सही अप्सन कुन होला त? कुन विद्युतीय कारोबार ऐनले चाहिँ साइबर अपराधलाई ऐनलाई नियमन गरेको छ? यसको सही अप्सन कुन रहेछ त? यसको सही अप्सन रहेको छ क ख ग मध्ये ख एन्सर चाहिँ करेक्ट एन्सर रहेको छ, विद्युतीय कारोबार ऐन 2063। नौ नम्बरको प्रश्न यस प्रकार रहेको छ, चिठी लेख्न टिप्पणी तयार पार्न सबैभन्दा बढी अफिस प्याकेज कुन हो? उपयोगी अफिस प्याकेज कुन हो? अप्सन रहेका छन् कमा एमएस वर्ड, खमा एमएस एक्सएल, गमा एमएस एक्सिस, घमा रहेको छ एमएस पावर पोइन्ट। चाहिँ यसको अप्सन क ख ग घ भन्दै कुन सही अप्सन रहेको छ त? चिठी लेख्ने, लेख्न, टिप्पणी तयार पार्न सबैभन्दा बढी उपयोगी अफिस प्याकेज कुन हो त? यसको सही एन्सर रहेको छ उत्तर ए, भनेको ए भनेको क है, एमएस वर्ड चाहिँ सही एन्सर रहेको छ। दस नम्बरको प्रश्न यस प्रकार रहेको छ, दस नम्बरमा डब्लुडब्लुडब्लुको पुरा रूप के हो? डब्लुडब्लुडब्लुको पुरा रूप के हो? अप्सन रहेका छन् वर्ल्ड वाइड वर्ड, कमा रहेको छ वर्ल्ड वाइड वेब, गमा रहेको छ वर्ल्ड वाइड वेब, घमा रहेको छ वाइड वेब वर्ड। सही अप्सन कुन रहेको छ? सही स्पेलिङ सबै कुराहरू कसको मिलेको छ? डब्लुडब्लुडब्लुको कुराहरू। यसको सही एन्सर रहेको छ उत्तर बी, बी भनेको ख चाहिँ सही एन्सर रहेको छ, वर्ल्ड वाइड वेब चाहिँ सही अप्सन रहेको छ उत्तर ख। एघार नम्बरको प्रश्न यस प्रकार रहेको छ, एघार नम्बरमा आइबिएम 1401 कुन पुस्ताको कम्प्युटर हो? खमा भनेको छ पहिलो पुस्ता, खमा दोस्रो पुस्ता, गमा तेस्रो पुस्ता, गमा चौथो पुस्ता। आइबिएम 1401 कुन पुस्ताको कम्प्युटर हो? यसको सही अप्सन रहेको छ उत्तर ख, दोस्रो पुस्ताको कम्प्युटर हो आइबिएम 1401। अर्को प्रश्न रहेको छ क्वेसन नम्बर टुवेल्भ, क्वेसन नम्बर टुवेल्भमा रहेको छ पाठ्यक्रमलाई आधार बनाएर बनाएको श्रव्य दृश्यलाई प्रोजेक्टर मार्फत देखाउँदै शिक्षकले पढाउने कार्यलाई कार्य देखाए मध्ये कुन पर्दछ? अप्सन रहेका छन् ई मिदास, खमा रहेको छ अनलाइन शिक्षा, गमा रहेको छ भर्चुअल क्लास, घमा रहेको छ स्मार्ट क्लास। यसको सही अप्सन क ख ग घ मध्ये कुन सही अप्सन रहेको छ त? यसको सही अप्सन रहेको छ उत्तर घ, क ख ग घ मध्ये स्मार्ट क्लास चाहिँ सही अप्सन रहेको छ। तेह्र नम्बरको प्रश्न रहेको छ, तेह्र नम्बरको प्रश्न चाहिँ 13 नम्बरको, मिदास ई क्लासबाट विद्यार्थीहरूले कक्षामा कसरी पढ्न पाउँछन्? अप्सन रहेका छन् अप्सनमा कमा अनलाइन मार्फत, खमा रहेको छ अन्तर्क्रियात्मक गरेर, गमा भनेको छ मुभी हेरे जस्तै, खमा भनेको छ प्रत्यक्ष साक्षात्कार गरेर। यसको सही अप्सन क ख ग घ मध्ये कुन होला त? यसको सही अप्सन रहेको छ उत्तर ग, मुभी हेरे जस्तै। 14 नम्बरको प्रश्न रहेको छ, क्वेसन नम्बर 14, सिडी रोमको पुरा रूप के हो? सिडी रोमको पुरा रूप के हो? अप्सन रहेका छन् कम्प्याक्टेबल डिस्क, रिड ओन्ली मेमोरी, खमा भनेको छ कम्प्याक्ट डाटा रिड ओन्ली मेमोरी, गमा रहेको छ कम्प्याक्ट डिस्क रिड ओन्ली मेमोरी, गहमा रहेको छ कम्प्याक्टेबल रिड ओन्ली मेमोरी। यसको सही अप्सन कुन होला सिडी रोमको पुरा रूप? यसको सही अप्सन रहेको छ उत्तर ग चाहिँ रहेको छ अप्सन, कम्प्याक्ट डिस्क रिड ओन्ली मेमोरी सही अप्सन रहेको छ। 15 नम्बरको प्रश्न यस प्रकार रहेको छ, 15 नम्बरको प्रश्नमा इन्टरनेट जडानका लागि कृत उपकरण आवश्यक पर्दछ, सरी कुन आवश्यक पर्दछ? यहाँ
इन्टरनेट जानकारीको लागि कुन उपकरणको आवश्यक पर्दछ, कृत भएको रहेछ, कुन उपकरणको आवश्यक पर्दछ। अप्सन रहेका छन् कमा जो स्टिक, खमा रहेको छ एनआइसी कार्ड, गमा भनेको छ सिटी ड्राइभ, गमा भनेको छ मोडियम। इन्टरनेट जडानको लागि कुन उपकरणको आवश्यकता पर्दछ, यसको क ख ग घ अप्सनमध्ये सही आन्सर रहेको छ उत्तर क, मोडियम सही आन्सर रहेको छ। यसै गरी 16 नम्बरको प्रश्न यस प्रकार रहेको छ। 16 नम्बरको प्रश्नमा साइबर अफ सुरक्षा नीति, साइबर सुरक्षा नीति 2073 अनुसार गठन गरिने राष्ट्रिय सुरक्षा रणनीति कार्य समूहको अध्यक्ष को हुने व्यवस्था रहेको छ। क्वेसन नम्बर 16, क्वेसन नम्बर 16 का अप्सनहरू रहेका छन् अप्सन नम्बर कमा गृह सचिव, खमा रहेको छ विज्ञान तथा प्रविधि सचिव, गमा भनेको छ प्रमुख आयुक्त राष्ट्रिय सूचना आयोग, घ भनेको छ सूचना तथा सञ्चार सचिव। यसको सही अप्सन रहेको छ क ख ग घ मध्ये सही अप्सन रहेको छ उत्तर ख, सूचना तथा सञ्चार सचिव चाहिँ साइबर सुरक्षा नीति 2073 अनुसार गठन गरिने राष्ट्रिय सुरक्षा रणनीति कार्य समूहको अध्यक्ष हुने व्यवस्था रहेको छ। क्वेसन नम्बर 17 यस प्रकार रहेको छ। 17 नम्बरको प्रश्न, आर्थिक वर्ष 2072-73 बजेट वक्तव्यले व्यवस्था गरेको भर्चुअल कक्षाको विधिवत शुभारम्भ कहिलेदेखि भएको हो, यसको अप्सन रहेका छन् 2072 9 महिना 24 गते, को अप्सन रहेको छ भने खमा रहेको छ 2073 9 महिना 24 गते, गमा 2073 10 महिना 24 गते, घमा 2073 8 महिना 24 गते। यसको सही अप्सन रहेको छ उत्तर ख, 2073 9 महिना 24 गते चाहिँ यसको चाहिँ भर्चुअल शुभारम्भ भएको थियो 2073 साल 9 महिना 24 गते। 18 नम्बरको प्रश्न यस प्रकार रहेको छ। कम्प्युटर प्रविधि, हार्डवेयर, सफ्टवेयर र सूचना प्रविधिको मिलानबाट आइसिटीको विकास कहिले भएको मानिन्छ, कमा भनेको छ 1818 शताब्दीमा, खमा भनेको छ 1900 शताब्दीमा, गमा भनेको छ 20 शताब्दीमा, घमा भनेको छ 21 शताब्दीमा। कुन शताब्दीमा चाहिँ आइसिटीको विकास भएको मानिन्छ, यसको सही अप्सन रहेको छ उत्तर ग, 20 शताब्दीमा चाहिँ आइसिटीको विकास भएको मानिन्छ, उत्तर ग 20 शताब्दी। 19 नम्बरको प्रश्न यस प्रकार रहेको छ। 19 नम्बर प्रश्न, कम्प्युटरमा कपी कार्यका लागि कुन सर्टकट की प्रयोग गरिन्छ, कमा भनेको छ अल्ट सी, खमा भनेको छ अल्ट जेड, गमा कन्ट्रोल सी, ख गमा चाहिँ कन्ट्रोल रियाक्स। कुन चाहिँ कपी गर्नको लागि, कपी कार्य गर्नको लागि सर्टकट प्रयोग गरिन्छ, यसको सही अप्सन क ख ग घ मध्ये सही अप्सन रहेको छ उत्तर ग, ग चाहिँ सही अप्सन रहेको छ कन्ट्रोल सी। 20 नम्बरको प्रश्न यस प्रकार रहेको छ। सबैभन्दा तीव्र रूपमा बढिरहेको प्लेटफर्म कुन हो, कमा फोटो सेयरिङ, खमा ई बिजनेस, गमा इमेल, गमा सोसल मिडिया। सबैभन्दा तीव्र रूपमा बढिरहेको प्लेटफर्म कुन हो, कमा फोटो सेयरिङ, खमा ई बिजनेस, गमा इमेल, गमा सोसल मिडिया। यसको सही अप्सन रहेको छ क ख ग घ मध्ये ख चाहिँ सही अप्सन सोसल मिडिया सही आन्सर रहेको छ। यसै गरी 21 नम्बरको प्रश्न रहेको छ। 21 नम्बर प्रश्नमा शिक्षक सेवा आयोग अन्तर्गतको सूचना तथा संसार प्रविधि भाग एकमा 21 नम्बर प्रश्न रहेको छ, डब्लुएन भन्नाले के बुझिन्छ, डब्लुएन भन्नाले के बुझिन्छ। अप्सन रहेका छन्, अप्सन रहेका छन् वाइड एरिया नेटवर्क, खमाको अप्सन रहेको छ वाइड एरिया नेट, गममा रहेको छ वाइड एरिया नेटवर्क, घममा भनेको छ वायरलेस नेट एरिया नेटवर्क। कुन सही अप्सन रहेको छ त डब्लुएनको, यसको सही अप्सन रहेको छ क ख ग घ मध्ये सही अप्सन रहेको छ ग नम्बर, वाइड एरिया नेटवर्क सही रहेको छ। त्यसै गरी 22 नम्बरको प्रश्न यस प्रकार रहेको छ। 22 नम्बरको प्रश्न रहेको छ, ठुलो आकारको कम्प्युटर कुन हो, ठुलो आकारको कम्प्युटर कुन हो। अप्सन रहेका छन् माइक्रो कम्प्युटर, खमा भनेको छ मेन फ्रेम कम्प्युटर, गमा सुपर कम्प्युटर, गमा मिनी कम्प्युटर। यसको सही अप्सन चाहिँ क ख ग घ मध्ये सही अप्सन रहेको छ मेन फ्रेम कम्प्युटर उत्तर ख। त्यसै गरी 23 नम्बरको प्रश्न रहेको छ। 23 नम्बर प्रश्नमा मिदास टेक्नोलोजीले ल्याएको सफ्टवेयर हो, मिदास निकलासको अभियान के हो,
ल्याएको सफ्टवेयरको यहाँ को हुनुपर्ने हो भएको छ, को मिदास इक्लास वा अभियान के हो, के अभियान अनुसार चाहिँ सफ्टवेयर ल्याएको छ, शिक्षाको विस्तार गर्ने, खम भनेको छ शिक्षा प्रविधिको प्रयोगलाई व्यवसायिक बनाउने, ग भनेको छ मिदास विद्यालयलाई सर्वव्यापी दृश्य सामग्री विकास गर्ने, घ भनेको छ हरेक विद्यालय मिदास इक्लास विद्यालय बनाउने। यसको सही अप्सन रहेको छ उत्तर घ, हरेक विद्यालयलाई मिदास इक्लास बनाउने उत्तर घ चाहिँ सही अप्सन रहेको छ। 24 नम्बरको प्रश्न यस प्रकार आएको छ, 24 नम्बर प्रश्नको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण निर्देशिका 2077 प्रविधि भनेर केलाई परिभाषित गरेको छ। अप्सन रहेका छन् अप्सनमा औपचारिक शिक्षाको विकल्पमा रेडियो, एफएम, टेलिभिजन, अनलाइन आदि माध्यमबाट दिइने शिक्षा, शिक्षण सिकाइ प्रयोगमा आउने रेडियो, एफएम, रेडियो, टेलिभिजन, अनलाइन तथा अफलाइन माध्यम, गाउँमा भनेको छ खुल्ला तथा दूर शिक्षा उपलब्धि गराउन प्रयोगमा ल्याउने श्रव्य दृश्य एवं श्रव्य दृश्य माध्यम, गाउँमा भनेको छ माथिका सबै। यसको सही अप्सन कुन होला त, क, ख, ग, घ मध्ये कुन चाहिँ सहजीकरण ल्याउने निर्देशिकालाई परिभाषित गरेको छ। यसको सही अप्सन रहेको छ ख, शिक्षण सिकाइमा प्रयोग आउने रेडियो, एफएम रेडियो, टेलिभिजन, अनलाइन तथा अफलाइन माध्यमलाई चाहिँ प्रविधि भनेर परिभाषित गरेका छन्। 25 नम्बरको प्रश्न यस प्रकार रहेको छ, 25 नम्बर प्रश्नको अन्तिम प्रश्न रहेको छ शिक्षा सेवाको तयारीको लागि। 25 नम्बर प्रश्न, डट म्याट्रिक्स एक प्रकारको डट हो, के रहेछ त, इकमा टेप, खमा डिस्क, घ गमा बस, घमा प्रिन्टर, डट म्याट्रिक्स एक प्रकारको डट हो, कुन सही अप्सन रहेको छ त। यसको सही अप्सन क, ख, ग, घ मध्ये सही अप्सन रहेको छ उत्तर घ, प्रिन्टर हो, डट म्याट्रिक्स एउटा प्रिन्टर हो, सही अप्सन रहेको छ। हाम्रो 25 प्रश्न उत्तर शिक्षा सेवा आयोग तयारीको लागि सूचना तथा प्रविधि भाग एकका 25 प्रश्न कम्प्लिट भएका छन्। माध्यमिक तह र आधारभूत तह अन्तर्गत प्राथमिक तथा निम्न माध्यमिक तहको तयारी गर्दै हुनुहुन्छ भने प्रथम पत्र सामान्य परीक्षामा यी प्रश्नहरू चाहिँ सम्भावित प्रश्नहरू सोधिने गर्दछन्। र सम्पूर्ण साथीहरूलाई परीक्षाको लागि हार्दिक शुभकामना भन्दै यस भिडियो भाग एकबाट सूचना तथा संसार प्रविधि भाग एकबाट म बिदा लिन चाहन्छु। फेरि पनि अर्को भिडियोमा हामी भेट्नेछौँ। हस्त, धन्यवाद।